हेलो एन्ड नमस्ते वेलकम ब्याक टु गुरुङ च्यानल र आज म आइसकेको छु फेरि अर्को रिक्वेस्टेड भिडियोका साथ र मसँग आज रहेको छ स्पाइसी पानीपुरी येल्लो लाफिङ यहाँ छ व्हाइट लाफिङ अनि मसँग यहाँ छ भेज मोमोज अनि यो चाहिँ पानीपुरीको झोल अनि दिस इज मोमोको चटनी र आजको यो होल भिडियो रिक्वेस्ट रहेको छ सृजना अजित राई एनपी क्वीन सजना आले सृष्टि वज्र त्यस साथसाथै म साउट आउट पनि दिन चाहन्छु र उहाँहरू हुनुहुन्छ निलु खत्री विपना कालीकोटे र पण्डी लाप्चे सिस पण्डी सिस मैले तपाईँको लागि चाहिँ स्पेसल पानीपुरी लिएर आएको छु किनकि हजुरले भन्नुभएको थियो मलाई स्विट्स मन पर्दैन भनेर सो म चाहिँ आज स्पाइसी पानीपुरी लिएर आएको छु र यो पानीपुरी चाहिँ तपाईँको लागि डेडिकेटेड है त ल अब चाहिँ म खान सुरु गर्छु आई होप तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ र मलाई साथ दिनुहुनेछ ल अब चाहिँ म खान्छु है फर्स्ट पानीपुरी स्पाइसी पानीपुरी फर्स्ट बाइट तपाईहरुको लागि तले खुर्सानी लाफिङ पनि ट्राई गर्नु ल लाफिङ लाफिङ साथसाथै मसँग छ व्हाइट लाफिङ सॉरी चम्चा फापेन जस्तो छ म हातले खाएन व्हाइट लाफिङ भेज मोमो मोमोजको लागि एकदम धेरै रिक्वेस्ट छ हैन म उहाँहरुको लागि छिटै साउट आउट दिन्छु अहिले चाहिँ मैले खाएँ ल Dan nog zijn. आइएम सरी गाइज मैले चाहिँ माइक नै जोड्न बिर्सेको रहेछ है योभन्दा अगाडिको भिडियोमा अलि राम्रोसँग क्लियर साउन्ड आएन भने चाहिँ मलाई माफ गरिदिनु होला मैले कस्तो बिर्सेछु कि मैले जोडिसकेँ ल हजुर कस्तो रसमा सुट गरेको खत्तम भयो
मन दुखेर आयो माइक नै जोड्न बिर्सेर रहेछ छा मोमो लास्ट पार्ट मोमो झोल पानीपुरी झोल white Laphing मिठो मिठो गाइज मैले खाएर सकिसकेको छु र एकदमै इन्जोय गरेँ अब माइक चाहिँ जोड्न बिर्सेको रहेछ कस्तो रिस उठिरहेछ अहिले चाहिँ होइन तर पनि केही छैन आई होप तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुभयो र इन्जोय गर्नुभयो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै म यहाँबाट लाग्न चाहन्छु बाइ बाइ टेक केयर एन्ड लभ यु अल गाइज